हेलो साथी, आज म तपाईले सिकाउने छु। देख्न सक्नुहुन्छ तपाईले कुनै पनि मोबाइल ब्याङ्किङबाट कसरी तपाईले इलेक्ट्रिसिटी बिल पेमेन्ट गर्नुहुन्छ त्यसको बारेमा आज म तपाईले सिकाउन गइरहेछु। तपाई च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। तर म यहाँ युज गरिरहेछु ग्लोबल आइमी ब्याङ्कको मोबाइल ब्याङ्किङ। सिम्पली यहाँ देख्नुहुन्छ ग्लोबल आइमी ब्याङ्कको मोबाइल ब्याङ्किङ युज गरिरहेछु। तपाईँ कुनै पनि गर्न सक्नुहुन्छ, एनआइसी होस् चाहे नेबिल होस् चाहे कुमारी लक्ष्मी जुनसुकै तपाईँ मोबाइल ब्याङ्किङबाट युज गर्न सक्नुहुन्छ। म ग्लोबल आइमी ब्याङ्क युज गर्छ। सिम्पली तपाईँ देख्नुहोस् ग्लोबल आइमी ब्याङ्क यस्तो आउँछ, त्यसपछि तपाईँ यस्तो ग्लोबल स्मार्ट रहेछ। सिम्पली यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि देख्नुहोस् इलेक्ट्रिसिटी एयरलाइन्स, तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहेछ इलेक्ट्रिसिटी। सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि क्लिक गर्दा यस्तो इन्टरफेस आउँछ तपाईँको इलेक्ट्रिसिटीमा मर्चेन्ट्स आउँछ। त्यसपछि तपाईँ देख्नुहुन्छ फोन पे पेमेन्ट्स फटाफट तपाईँले यहाँ ई बिल इन्क्वायरी देख्नुहुन्छ। प्लिज गर्नु सिम्पली काउन्टर चुज गर्नु। सिम्पली यहाँ सेलेक्ट काउन्टर, सिम्पली यसमा चुज गर्नु आफ्नो काउन्ट। सप्तरी लेख्छु, सप्तरी सिम्पली देख्नु सक्नुहुन्छ। सप्तरी कन्सेन्ट पुऱ्याएर देख्नुहुन्छ, सप्तरी कन्सेन्ट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब यहाँ तपाईँले देख्नुहुन्छ एससी नम्बर रहेछ, एससी नम्बर कन्ज्युमर आइडी, एससी नम्बर र कन्ज्युमर आइडी म तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। यहाँ यो मतलब प्रिन्ट मिस्टेक भएको कारणले तलमाथि भएको छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हो एससी नम्बर, एससी नम्बरको तल हुन्छ तपाईँको कन्ज्युमर आइडी, त्यहीँ तल हुन्छ। त यो तपाईँले दिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ म एससी नम्बर र कन्ज्युमर आइडी दिनु गएको छु। अनि यहाँ स्क्रिनमा पनि एससी नम्बरमा देख्न सक्नुहुन्छ 006.23.139 अनि क्यापिटल ए। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले कन्ज्युमर आइडी रहेछ, कन्ज्युमर आइडी रिक्वायर्ड। सिम्पली यसमा क्लिक गर्छु, कन्ज्युमर आइडी एससी नम्बरको तल हुन्छ तपाईँको बिलमा हेर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो 14,065 मतलब कन्ज्युमर आइडी। त्यसपछि तपाईँ इन्क्वायरीमा सिम्पली क्लिक गर्नु तपाईँले, इन्क्वायरीमा सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नुहुन्छ प्रोसेसिङ भइरहेछ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि पेमेन्ट डिटेल आउँछ पुरा देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मेरो देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी, आइडी यति रहेछ देख्नुहुन्छ कञ्चनपुर डिएससी। त्यसपछि स्क्रोल डाउन टोटल ड्यू देख्न सक्नुहुन्छ, मेरो टोटल ड्यू 738 रुपियाँ अनि एससी नम्बर यति रहेछ। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले, बिल डिटेल देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मेरो जेटको रहेछ 2078 जेटको 37 रुपियाँ। त्यसपछि असारको पनि रहेछ, असारको 147 रुपियाँ। त्यसपछि श्रावणको पनि रहेछ देख्न सक्नुहुन्छ 554 रुपियाँ, तिन महिनाको रहेछ। त्यसपछि पेमेन्ट गर्नु होला मतलब पे लेखेर सिम्पली यसमा पे गरेर तपाईँले पेमेन्ट गर्नु। यदि तपाईँको ब्याङ्क एकाउन्टमा पैसा छ भने अटोमेटिक कटिहाल्छ, तर त्यहाँ तपाईँले आइडी मतलब पासवर्ड र आइडी हालेर तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ पेमेन्ट। किनभने मैले यहाँ अफलाइन पेमेन्ट गरिरहेको छु, किनभने मेरो घरदेखि नजिकै रहेछ काउन्टर, त्यही भएर म घर मतलब नजिकै गएर यहाँ गर्छु, किनभने म ब्याङ्क एकाउन्टबाट काट्न चाहदिनँ। त्यही भएर तपाईँले यसरी गर्न सक्नुहुन्छ, पे यहाँ लेखेको छ पेमेन्ट सिम्पली गर्नु, त्यसपछि तपाईँको पेमेन्ट हुन्छ। आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गरिदिनु, च्यानल नयाँ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्याङ्क यू सो मच, धन्यवाद।